दर्शकबिन नमस्कार। कार्यक्रम स्पेस संवादको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सपना सिंह। स्पेस संवादमा हामी मुलुकका समसामयिक विषयवस्तुबारे चर्चा परिचर्चा गर्दै आएका छौँ। आजको बहसमा पनि हामी मुलुकको पछिल्लो राजनीतिक घटनाक्रम, राष्ट्रिय सभाको पछिल्लो प्रभावकारी भूमिका लगायतका विषयमा केन्द्रित रहनेछौँ। सँगसँगै पछिल्लो फागुन 21 गते बदलिएको सत्ता समीकरणले अब देशलाई कुन दिशातर्फ अगाडि लाने रणनीति बनाएको छ, यस विषयमा पनि चर्चा गर्नेछौँ। हामीसँग अतिथिको रूपमा आज स्टुडियोमा नेकपा एमालेको तर्फबाट राष्ट्रिय सभाको प्रमुख सचेतक, त्यसै गरी उहाँ एमालेको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, भगवती नेउपान्ने म्यामलाई स्टुडियोमा निम्ति आएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। म्याम नमस्ते, स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? सर्वप्रथम अहिले पछिल्लो समय यो फागुन 21 गते जुन सत्ता समीकरण फेरिएको छ, तपाईँले विगतमा भएको निवर्तमान गठबन्धनलाई चाहिँ देशको हितमा काम गर्न सकेन भनेर बेला बेला राष्ट्रिय सभामा आवाज पनि उठाउनुहुन्थ्यो। अहिले तपाईँको पार्टी नै सरकारमा सामेल भएको छ, अबको यो सत्ता समीकरणले चाहिँ देशलाई कुन दिशातर्फ डोहोर्याउला त म्याम? खास गरी चाहिँ के हो भने, हिजो एउटा खालको सत्ता गठबन्धन चाहिँ थियो र त्यो गठबन्धन चाहिँ कुनै वैचारिक निकटताको आधारमा बनेको थिएन। र हामीले बारम्बार भनेको कुरा पनि के हो भने, गठबन्धन गर्न पर्ने हुन्छ किनभने चुनावमा कसैले बहुमत ल्याएन भने सरकार बनाउँदा गठबन्धन गर्ने हो, खास गरी निर्वाचनमा होइन। तर त्यो गठबन्धन जब सरकार बनाउँदाखेरि चाहिँ गठबन्धन गरिन्छ भने त्यो गठबन्धन के का निम्ति गर्नुपर्छ भन्दाखेरि चाहिँ देशको हितमा गर्नुपर्छ, त्यसले देश र जनताको हितमा काम गरोस् भनेर चाहिँ भन्ने हुन्छ। तर जब गठबन्धन गरेर सरकार निर्माण भयो, चुनावभन्दा अगाडि पनि त्यही खालको गठबन्धन थियो र पछि चुनाव पछाडि पनि त्यही खालको गठबन्धन गरेर जब सरकार निर्माण गर्ने काम भयो र त्यस पछाडि चाहिँ देशका यावत समस्याहरू जे छन् ती समस्याहरूलाई चाहिँ सम्बोधन गर्न सक्ने खालको परिस्थिति नै भएन। देशलाई गरिबीबाट चाहिँ मुक्ति दिलाउने खालको परिस्थिति पनि निर्माण भएन। देशमा शोषित पीडित जनताहरूलाई चाहिँ एउटा चाहिँ उनीहरूकालाई न्याय दिलाउने खालको परिस्थिति पनि निर्माण भएन। त्यस्तै गरेर देशको चाहिँ अझ बढी चाहिँ देशले जुन एउटा अब आर्थिक रूपान्तरणमा जानुपर्ने हो, आर्थिक रूपले देशको अर्थतन्त्रलाई जुन ढङ्गले सुदृढ बनाउनु पर्ने हो, किनभने हामीले राजनीतिक क्रान्ति गऱ्यौँ तर अब आर्थिक रूपान्तरणतिर मुलुकलाई अगाडि बढाउनु पर्ने थियो तर त्यसको खास कुनै योजना पनि बनाएन। देश चाहिँ दिन प्रतिदिन एकदम बर्बादीतिर जान थाल्यो, देश एकदम सङ्कटमा फस्दै जान थाल्यो। त्यसले गर्दाखेरि हामीले भनेको के हो भने, सरकारले राम्रो गरेन, राम्रो गरेन, सुशासन पनि दिन सकेन, देशको विकास पनि गर्न सकेन, हिजो चाहिँ भइरहेका विकासलाई पनि अवरुद्ध, विकासका योजनाहरू पनि अवरुद्ध भयो, त्यसले गर्दा विकासका गतिहरूमा पनि एउटा अवरोध सिर्जना भयो। त्यसले गर्दाखेरि यो गठबन्धन देशको हितमा छैन, कि त देशको हितमा काम गर्नु पर्यो कि त यो गठबन्धन चाहिँ परिवर्तन हुनु पर्यो। हामीले भन्न अहिले गठबन्धन त परिवर्तन भयो म्याम, होइन? एमाले राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरूलाई समेटेर सत्ता गठबन्धन बनेको छ फागुन 21 गतेको नयाँ समीकरण अनुसार। तर अहिले जति बेलादेखि सत्ता समीकरण फेरियो, कङ्ग्रेस विपक्षी दलका भूमिकामा अहिले देखिएको छ, देखिने बित्तिकै चाहिँ अहिले संसदमा बारम्बार कङ्ग्रेसले अवरोध गरिरहेको छ, गृहमन्त्रीको राजीनामा मागिरहेको छ, यसलाई चाहिँ एमाले कसरी लिन्छ त? कङ्ग्रेसले खास गरी, कङ्ग्रेस भनेको यस्तो प्राणी हो भन्छु म, जो सत्ता बिना बस्नै सक्दैन, सत्ता नहुने बित्तिकै छटपटिन्छौँ। हामी पनि सत्ता बाहिर थियौँ, हामी सत्ता बाहिर हुँदाखेरि सत्ता प्राप्तिका निम्ति यति धेरै हरकत गरेनौँ। हामीले त जहाँ जहाँ कमजोरी भएको छ, जे जे समस्याहरू छन्, सरकारले जे जे गर्नुपर्ने थियो त्यो नगरेपछि हामीले खबरदारी गऱ्यौँ, हामीले सदनबाट बाहिरबाट आवाज बुलन्द गऱ्यौँ। तर कङ्ग्रेसले चाहिँ के गर्छ भन्दा, सत्तामा नहुने बित्तिकै, जब ऊ दुई सत्ताबाट अलगिएको दुई दिन नबित्दै चाहिँ उसले आफ्ना हरकतहरू देखाउन थालिहाल्यो। उसले चाहिँ त्यो एउटा सत्ता बिनाको चाहिँ त्यो एउटा छटपटावट उसले देखाउन थालिहाल्यो। त्यसैले गर्दाखेरि चाहिँ कङ्ग्रेसले अहिले जे कुरा उठाइराखेका छ नि, त्यसो हो भने त उसले चाहिँ अहिले गृहमन्त्री जो रवि लामिछाने हुनुहुन्छ, रवि लामिछानेलाई त उसले प्रधानमन्त्री नै चाहिँ प्रस्ताव गरेको हो नि त होइन? जुन कुरा बाहिर पनि आयो, जुन कुरा मिडियामा पनि आयो, जुन कुरा उहाँहरूले नै भनिराख्नु पनि भएको छ, भनेपछि प्रधानमन्त्री बनाउन चाहिँ हुने होइन, प्रधानमन्त्रीको प्रस्ताव चाहिँ रवि लामिछानेले स्वीकार गरेको भए
उहाँहरू त एकदमै त्यो गठबन्धनमा जोड पुर्याउन सकेको भए हैन मतलब एउटा अंक गणित पुर्याउन सकेको भए उहाँले त रवि लामी छनेल प्रधानमन्त्री पनि त स्वीकारेको हो नि त त्यसैले यो कुराको कुनै अर्थ पनि छैन यो सबै कुरा के ले के बताउँछ भने कांग्रेसलाई के चाहिएको भन्दाखेरि हिजो सत्तामा थियो सत्ता नहुने बित्तिकै उसलाई चाहिँ एकदमै चाहिँ एउटा चाहिँ छटपटावट भयो तनाव भयो त्यसले गर्दा के कुरा उठाउने भनेर भन्दाखेरि यो विषय जसरी उठाइराखेको छ यो चाहिँ कुनै अर्थपूर्ण विषय होइन अब यो कङ्ग्रेसको दोहोरो चरित्रको कुरा छँदैछ सँगसँगै रासोपाका सभापति रवि लामी छानेमाथि निरन्तर कङ्ग्रेसले जसरी सदनदेखि अन्य अभिव्यक्तिका क्रममा पनि उनको राजीनामा दिनु पर्यो उनी सहकारी ठगी प्रकरणमा मुछिएका मान्छे विवादित व्यक्तिलाई चाहिँ गृहमन्त्री जस्तो पद दिनु हुँदैन एकातिर कङ्ग्रेसले भनिरहेको छ भने अर्कोतर्फ फागुन 21 गतेको समीकरणभन्दा अगाडिका कुराहरू खुलासाहरू जुन भएका छन् त्यसअनुसार तपाईँले पनि भन्नुभयो रवि लामिछानेलाई प्रधानमन्त्री त स्वीकार्न सक्ने गृहमन्त्री नस्वीकार्न सक्नु पछाडि चाहिँ कङ्ग्रेसले त्यसो भयो भने ऊ माओवादीसँगको गठबन्धनमा हुँदाखेरि किन नेतृत्व तहमा गएन त कङ्ग्रेस किन माओवादीको मुनि रहेर काम गर्यो त भन्ने आरोप पनि छ नि त्यो त यस्तो कङ्ग्रेसले के चाहिराखे त्यो निर्वाचन पछाडि नै त त्यो तपाईँहरू सबैलाई थाहा पनि भएको विषय भयो यो सबैका सामु जगजाहिर भएको विषय भयो कङ्ग्रेसले जब निर्वाचन सम्पन्न भइसके पछाडि चाहिँ प्रधानमन्त्रीको निम्ति अडान लिएर बसेकै हो नि त हजुर सरकार बन्ने कुरामा चाहिँ निकास दिन नसक्ने खालको स्थिति बनिसके पछाडि हामीले हाम्रो पार्टीको अध्यक्षले चाहिँ एउटा निकास दिनुभएको त्यतिखेर पुसको 10 गते पनि निकास दिनुभएको कङ्ग्रेस चाहिँ सरकारको नेतृत्व गर्न त त्यतिखेर पनि चाहेको तर उसले चाहिँ परिस्थिति नै नभनेर हो नि त त्यसैले कङ्ग्रेस जतिखेर पनि सत्तामा र जकेसम्म उसले आफैले नेतृत्व गर्ने इतिहासलाई फर्केर हेर्दाखेरि पनि अरूलाई धोका दिएर भने पनि एउटा सहमति भएको सहमतिलाई तोडेर भए पनि उसले संविधान जारी गर्दाको अवस्थामा पनि थाहा भयो नि त हामीलाई संविधान जारी गर्नभन्दा अगाडि चाहिँ कङ्ग्रेसको नेतृत्वको सरकार थियो सहमति के भयो भन्दाखेरि संविधान जारी गरे पछाडि चाहिँ एमालेको नेतृत्वमा सरकार बनाउने भनेर भनिसके पछाडि त्यो खालको सहमति गरेर त्यो सहमतिलाई तोडेर आफ्नो उम्मेदवारी दिएको होइन त्यतिखेर पनि त्यसैले कङ्ग्रेसको इतिहासदेखि आज इतिहासलाई हेरौँ र आजका दिनसम्मको अवस्थालाई हेरौँ ऊ चाहिँ सकेसम्म नेतृत्वै गरेर सरकारमा रहन चाहन्छ परिस्थिति बनेन भने पनि सत्तामा टाँसिएर बस्नुपर्छ कङ्ग्रेसलाई नत्र भने ऊ छटपटिहाल्छ उसले यस्तै यस्तै खालका गतिविधिहरू यस्तै यस्तै खालका हरकतहरू देखाउन सुरु गरिहाल्छ त्यसैले गर्दाखेरि होला रवि लामिछानेका कमजोरी छन् कि छैनन् रवि लामिछानेका विषयमा प्रश्न उठाएको छ कि छैन भनेर भन्दाखेरि त्यो विषयमा प्रश्न नउठेको भन्ने त होइन प्रश्न उठिराखेको छ उहाँलाई पनि प्रश्नहरूले घेरिराखेका छन् त्यो प्रश्न चाहिँ जवाफ दिने विधिसम्म ढङ्गले त्यो प्रश्न चाहिँ जे छ त्यो चाहिँ साँच्चै नै रवि लामिछानेका कमजोरीहरू देखि कमजोरी ठहर भयो भने उहाँ पनि देशको प्रधानमन्त्री पनि चाहिँ सजायको भागीदार हुनुपर्छ होइन कानुनले चाहिँ देशको प्रधानमन्त्री होस् देशको राष्ट्रपति होस् कानुनभन्दा माथि त कोही पनि हुँदैन नि त्यसैले रवि लामिछानेले कमजोरी नै गर्नु उहाँको विषयमा अनुसन्धानै हुनु हुँदैन भनेको त मैले छैन अनुसन्धान हुनुपर्छ उहाँका बारेमा जे जे कुराहरू उठिराखेका छन् त्यो विषयमा छानबिन पनि हुनुपर्छ होइन तर अहिले चाहिँ सरकार बन्ने बित्तिकै बनेको दुई दिनदेखि नै चाहिँ जुन खालको विवाद सिर्जना गरेर कङ्ग्रेसले सदन अवरुद्ध गर्ने खालको सम्मको गतिविधि गरेका छ त्यो बेठिक छ भनेको मैले उसले के भन्न पर्थ्यो भने रवि लामिछानेको बारेमा पनि प्रश्न उठेको छ उहाँको उहाँ विवादित हुनुहुन्छ त्यो चाहिँ छानबिन हुनुपर्छ भन्ने कुरा छानबिन गर्नुपर्छ यदि दोषी ठहरिए रवि लामिछानेले पनि कारवाहीको भागीदार हुनुपर्छ जो कोही होस् कारवाहीको भागीदार हुनुपर्छ यो ढङ्गले राखेको भए यो ढङ्गले तर्क गरेको भए ठिक हुन्थ्यो होइन आजका आज सरकार भन्ने बित्तिकै राजीनामा देऊ हामीले भए प्रधानमन्त्री बनाउँथ्यौँ सकेनौँ अहिले अर्को समीकरण छ उसले गृहमन्त्री बनायो तर उसलाई ले राजीनामा दिनुपर्छ भन्ने कुराको त के चाहिँ त्यसले के कुराको सङ्केत गर्छ भनेपछि त्यसले चाहिँ यो निश्चित रूपमा सत्ता नपाएको पीडा भन्ने कुरा त सबैले बुझ्ने गरी कङ्ग्रेसले आफ्नो चाहिँ चरित्र प्रदर्शन गरेका छन् अहिलेको अब यो जल्दो बल्दो विषयमा पछिल्लो समय सुन तस्करी प्रकरणको प्रतिवेदन सरकारले बुझिसकेपछि चाहिँ मन्त्री परिषदले पनि दोषी जो कोही भए पनि नछोड्ने भन्ने निर्णय गरेको छ सँगसँगै गृहमन्त्रीको प्रधानमन्त्रीको एक्सनले गर्दाखेरि पनि राजनीतिक दलका नेतृत्वका अथवा ठुला दलका केही मान्छेहरू पनि त्यसमा मुछिएकाले कङ्ग्रेस सशङ्कित भएको पाउनुहुन्छ कि पाउनुहुन्न तपाईँहरू होइन यो यस्तो हो कङ्ग्रेसको त
खास भन्ने हो भने यो धेरै खालका केसहरूमा कङ्ग्रेसको संलग्नता छ भन्ने कुरा त बाहिर आइराखेका छ र हामीले पनि हामीले जुनसुकै पार्टीको होस् क्या त्यो मेरै पार्टीको भए पनि चाहे जुनसुकै पार्टीको भए पनि कमजोरी गरेका छ भने चाहिँ उसले सजाय पाउनुपर्छ ऊ कानुनको दायरामा आउनुपर्छ भन्ने कुरा चाहिँ उसका बारेमा छानबिन हुनुपर्छ भन्ने कुरा हामीले आज होइन हामीले विगतदेखि उठाउँदै पनि आइराखेका छौँ हाम्रो कुरा यो फेरि यो सधैँ हो चाहे जो कसैले होस् जो कोही भए पनि देशलाई ठग्ने होइन देशका विरुद्ध गतिविधि गर्ने त्यस्तो चाहिँ गर्न भ्रष्टाचारमा संलग्न हुने त्यस्तो त गर्न पाइँदैन नि त त्यसैले गर्दा आज सुन तस्करीको कुरा जे उठिराखेका छ यो कुरा त हामीले आज उठाएको होइन काङ्ग्रेस होला त्यहाँ अरू पार्टी होला त्यहाँ को होला होइन जोसुकै व्यक्ति होस् व्यक्तिकै बारेमा पनि प्रश्न उठिसके पछाडि उसको बारेमा राम्रोसँग अनुसन्धान गर्नुपर्छ उसको बारेमा छानबिन गर्नुपर्छ विभिन्न प्रमाणहरूले चाहिँ उसको चाहिँ कमजोरी हो भन्ने कुरा प्रमाणहरूले बोलिराखेका छ त्यसलाई पनि छानबिन नगर्ने कुरा चाहिँ कमजोरी हुन्छ भनेर हामीले विगतदेखि भनेका थियौँ यस सुन तस्करीको बारेमा पनि होइन अब कृष्णबहादुर महराका बारेमा त्यति धेरै प्रश्न उठिसके पछाडि त्यो बारेमा चाहिँ प्रमाणसहितका कुरा आइसके पछाडि चाहिँ छानबिन हुनुपर्छ भनेर हामीले हिजो पनि भनेका थियौँ आज पनि जसरी त्यो आयोगले चाहिँ प्रतिवेदन बुझाएको छ यो त एमाले उठाएको कुरा सही रहेछ भन्ने कुरा त प्रमाणित भयो नि हिजो हामीले संसदमा त्यो कुरा उठाउँदै गर्दाखेरि संसद अवरुद्ध हुँदै गर्दाखेरि के कुरा भनियो जबरजस्ती भने एमाले संसद चल्न नदिएर चाहिँ एमाले चाहिँ यो संसदलाई चाहिँ अवरुद्ध गरेर एमाले चाहिँ विकास विरोधी भयो एमाले चाहिँ ले चाहिँ बैठक गरिराखेका छ संसद चल्नै नदिएर जनताका मुद्दाहरूको विषयमा त्यहाँ छलफल हुनै पाएन कानुन निर्माण गर्ने कुरामा प्रक्रियामा चाहिँ अहिले विधेयकहरू पारित गर्ने विषयमा पनि छलफल गर्ने विषयमा पनि एमाले बाधकै बनिरह्यो भन्ने ढङ्गले अथवा जनताका मुद्दाहरू चाहिँ कति मुद्दाहरू जुन संसदबाट हल गर्ने मुद्दाहरू हुन् संसदबाट आवाज उठाउने कुराहरू हुन् ती कुरामा एमाले बाधक बन्यो भनेर प्रचार बाहिर ल्याएको हो कि होइन प्रचार गरेको तर हामीले भन्न खोजेको के थियो भने यो मुद्दा सामान्य मुद्दा होइन यसले सधैँको निम्ति निकास पाउनुपर्छ आज मात्रै होइन नि त यो आज मात्रै उठेको होइन पहिले विगतदेखि उठिराखेको छ र अहिले त झन् दिन दिनै चाहिँ एउटा सेटिङमा चाहिँ सुन तस्करी गर्ने काम चाहिँ जसरी भइराखेको छ यो कुरा आज मात्रै होइन भोलिका निम्ति पनि यो रोक्नुपर्छ अब भनेर चाहिँ जो जे जे ज जसको बारेमा प्रश्न उठाएको छ त्यो छानबिन गर्नुपर्छ छानबिन गर्न चाहिँ निष्पक्ष आयोग बनाउनुपर्छ त्यहाँ राजनीतिक पार्टीका संलग्नता भएको होइन एउटा राजनीतिक रङ्ग देखिएको पनि होइन नदेखिएको त्यस्तो खालको राजनीतिक रङ्ग नदेखिएको त्यस्तो खालको चाहिँ एउटा आयोग बनाउनुपर्छ भनेर हामीले संसदमा कुरा उठाउँदै गर्दा हाम्रा विरुद्ध जे बोलियो आज त प्रमाणित भयो नि त एमाले ठिक कुरा उठाएर रहेछ किनभने निष्पक्ष आयोग भएपछि उसले निष्पक्ष ढङ्गले चाहिँ एउटा अनुसन्धान गर्दो रहेछ भन्ने कुरा त आज प्रमाणित भयो र त्यो आयोगले निष्पक्ष ढङ्गले अनुसन्धान गर्यो र एउटा प्रतिवेदन बुझायो अहिले जनतामा एक किसिमको सकारात्मक ऊर्जा सञ्चार भइरहेको छ होइन एमाले रासोपा सहितको नयाँ समीकरण बनिसकेपछि जसरी प्रधानमन्त्रीले गृहमन्त्रीले स्टन्ड लिइराख्नु भएको छ जसरी काम अगाडि बढाइराख्नु भएको छ अब कतिपयले चाहिँ यसलाई अब यो केही सुरुवातीमा चाहिँ देखावटी क्रम हो जनतालाई भ्रमित पार्ने खेल हो पछि चाहिँ फेरि यो गठबन्धन पनि निवर्तमान गठबन्धनको जस्तै निकम्मा हुन्छ भन्ने आरोप छ यसलाई के भन्नुहुन्छ यो चाहिँ खास के हो भने जब हामी समेत सरकारमा भइसके पछाडि हिजो पनि पुस 10 गते हामीले जुन हाम्रो पहलमा सरकार बनाएको थियो होइन त्यो सरकार बन्दै गर्दाखेरि पनि हामीले हाम्रो एउटै मात्रै उद्देश्य हो अरू कुनै उद्देश्य होइन यो देश अब चाहिँ अब एकदमै धेरै ढिला भइसक्यो बनाउनका निम्ति अब देश बिगार्न हुँदैन देशमा धेरै युवाहरूको भविष्य असुरक्षित महसुस गरे होइन दिनदिनै बाहिर जाने खालको स्थिति बनेको छ अध्ययनका निम्ति बाहिर गएका छन् श्रम स्वीकृति लिएर चाहिँ दिनका 25,000 दरले चाहिँ युवाहरू पलायन भइराखेका छन् दिनको 10,000 चाहिँ अध्ययनका निम्ति भनेर होइन त्यसरी चाहिँ बाहिर जाने खालको स्थिति बनिराखेका छ यस्तो खालको परिस्थिति सधैँ राखिराख्न त हुँदैन नि त यो त देशका निम्ति त विडम्बनै भयो त्यसैले गर्दाखेरि अब निकास दिनुपर्छ अब गर्नुपर्छ देश हाम्रो देश बनाउन नसकिने भन्ने त होइन नि त देश त बनाउन सकिन्छ नि त प्रकृतिले सुन्दरता पनि दिएको छ हाम्रो देशमा धेरै खालका चाहिँ स्रोत साधनहरू पनि छ त्यसको व्यवस्थापन मात्रै गरिदिए पछाडि हाम्रो देशलाई हामी समृद्ध बनाउन सक्छौँ भन्ने उद्देश्य राखेर चाहिँ एमाले हिजो पनि पहल कदमी लिएको आज पनि यो सरकार बनाउने कुरामा अब भएन निकास दिनुपर्छ भनेर चाहिँ त्यो पहल कदमी लिएको
त्यसैले गर्दाखेरि हाम्रो सोचाइ भनौँ न खास गरी चाहिँ हाम्रो पार्टीसहित यो छलफल कसरी भयो भने प्रधानमन्त्री पनि त्यसमा अहिले आएर चाहिँ महसुस गर्नुभयो अब त बनाउनुपर्छ भन्ने हिसाबले देश बनाउनुपर्छ बिग्रियो देश भन्ने हिसाबले र त्यो समीकरण त्यो गठबन्धन चाहिँ धेरै हिसाबले चाहिँ अलिकति एउटा गति दिनका निम्ति समस्या सिर्जना गर्यो त्यो गठबन्धनले भन्ने महसुस प्रधानमन्त्रीले नै गर्नुभएको हाम्रो पार्टीको त सुरुदेखिकै अडान थियो होइन त्यसो भएको हुनाले हामीले सधैँ छलफल पनि गरिरह्यौँ सधैँ बहस पनि गऱ्यौँ आफ्ना विचारहरू सार्वजनिक पनि गऱ्यौँ हाम्रो कुनै स्वार्थ छैन भन्ने हिसाबले चाहिँ हामीले भनिराख्दाखेरि त्यसो हुँदाखेरि अहिले चाहिँ आएर के हो त भन्दाखेरि देश बनाउने कुरामा चाहिँ सहमति भएको जुन जुन दलहरू सरकारमा छौँ त्यो चाहिँ सहमति के हो त भन्दा एउटै मात्रै शर्त अब हामीले निकास दिनुपर्छ अब हामीले सुशासन दिनुपर्छ अब हामीले विकास गर्नुपर्छ अब आर्थिक रूपमा चाहिँ जुन खालको देशमा अहिले समस्याहरू देखिया छ अर्थतन्त्रमा जुन खालका समस्याहरू देखिया छ त्यसलाई निकास दिनुपर्छ अब यो जुन खालको एउटा मन्दी छ व्यापारीहरू चाहिँ व्यापार छोडेर पलायन हुने खालको स्थिति छ होइन यस्तो खालको अवस्थामा अनौपचारिक अर्थतन्त्रको चाहिँ आकार बढ्दै गइराखेको छ दिनदिनै बढ्दै गइराखेको छ त्यसलाई राज्यसँग जोड्नुपर्ने खालको स्थिति छ होइन कतिपयले करको दायरामै नआउने खालका व्यापार व्यवसाय गर्नेहरू करको दायरामै आउनु भएको छैन उहाँहरूलाई करको दायरामा ल्याउनु पर्नेछ कतिपय सेलिब्रेटीहरू पनि मैले एउटा उसमा सुनेँ कि एउटा इन्टरभ्यूमा चाहिँ सुनेको थिएँ एकजना सेलिब्रेटीले तपाईँले कतिसम्म कमाउनुहुन्छ भन्दाखेरि चाहिँ महिनाको 5 लाखसम्म कमाउँछु भनेर भन्नुभयो राज्यलाई कर तिर्नुहुन्छ त भन्दाखेरि मागेकै छैन के हो कसरी तिर्ने हो र भनेर भन्नुभयो यस्ता धेरै छन् करको दायरामा ल्याउनु पर्ने यसको मतलब मैले के भनेको भने देशको अर्थतन्त्र चाहिँ दिन प्रतिदिन बिग्रँदै गयो यो भनेको त धेरै ठुलो चाहिँ जनसमस्या सिर्जना हुने खालको परिस्थिति बन्यो त्यसले गर्दाखेरि यी सबैलाई निकास दिने भनेको के हो त भन्दाखेरि अब चाहिँ काम गर्नेहरूको सरकार बन्नुपर्छ भन्ने कुरा छलफल हुँदै जाँदाखेरि चाहिँ काम गर्नेहरूको बिचमा एउटा तत्परता देखिसके पछाडि चाहिँ ल त्यसो भए भनेर चाहिँ यो खालको समीकरण बनेको तर अब तपाईँले अघि के भन्नुभयो भने यो समीकरण पनि अहिले जुन खालका सङ्केतहरू देखिया छ यी सकारात्मक सङ्केतहरू त देखिया छ होइन मिटर ब्याजी पीडितहरू चाहिँ लामो समयसम्म सङ्घर्ष गर्नुभयो आन्दोलन गर्नुभयो अहिले एउटा खालको सहमति भएको छ सहमति भएर खुसी भएर फर्किनु सहमति भएको छ यी सङ्केतहरू भनेको के हो त भन्दाखेरि सकारात्मक सङ्केतहरू हुन् तर अब यसले कन्टिन्युटी पाउँछ कि पाउँदैन त भन्ने कुरा जहाँसम्म जिज्ञासाको कुरा छ यसले कन्टिन्युटी पाएन भने अरू धेरै कुरा गर्नुपर्ने छ नि त यसले कन्टिन्युटी पाएन भने त स्वाभाविक ढङ्गले यहाँ समस्याहरू देखियो भने यही सरकार पनि त रहन्छ भन्ने छैन नि त यो सरकारमा किनभने अब सबै फेरि एउटा मात्रै होइन सबैले तत्परता देखाउनु भएन भने सरकारमा हुने जति सबैले तत्परता देखाउनु भएन काम गर्नु भएन भने त यही समीकरण पनि रहिराख्छ भन्ने त हुँदैन नि त तपाईँहरू पनि विगत जुन पुस 10 गते पछिको धोका जुन एमाले पाएको थियो त्यसपछि हामी रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ जनताका मुद्दा उठाउँछौँ तर सरकारमा सहभागी हुने खेलमा चाहिँ हामी लाग्दैनौँ भनेर तपाईँकै पार्टीको अध्यक्षले र एमालेका अधिकांश नेताहरूको भनाइ पनि यो थियो अब यो फागुन 21 गतेभन्दा अगाडिको स्थिति चाहिँ एकचोटि वर्णन गरिदिनुहोस् म्याम त्यो के स्थिति त्यस्तो आइलाग्यो जसले गर्दाखेरि चाहिँ रचनात्मक प्रतिपक्षको भूमिका निभाउने अडानमा बसेको एमाले चाहिँ होइन अब म पनि गठबन्धनमा सामेल हुनुपर्छ फेरि प्रचण्डलाई एकचोटि मौका दिनुपर्छ भन्ने निर्णयमा पुग्यो होइन यो चाहिँ यो फागुन 21 त एकैचोटि देखियो हेर्नुहोस् होइन त्योभन्दा अगाडि पर्दाभित्रका कुराहरू धेरै थिए किनभने छलफल त हुन्छ नि त नेताहरूको बिचमा नेतृत्वको बिचमा छलफल त हुन्छ नि त कसरी निकास दिने भन्ने विषयमा एमाले सरकारमै जान रहरले सरकारमा गएको होइन सरकारमा जाने इच्छाले मात्रै सरकारमा गएको होइन किनभने हामीलाई जसरी पनि सत्ता चाहिन्छ जसरी कङ्ग्रेसले आफ्नो चरित्र त्यसरी देखाउँदै आइराखेको छ एमाले चाहिँ जसरी पनि सरकार चाहिन्छ भनेर त्यस्तो कहिल्यै पनि त्यसरी सोचेको छैन तर के हो खास कुरा के हो भने अहिले पछाडिको कुरा गर्ने हो भने चाहिँ मैले अघि सिलसिलाबद्ध धेरै कुराहरू भने होइन समस्या भए समस्या भए पछाडि खास गरी त अब प्रधानमन्त्रीले नचाहेको भए त यो खालको समीकरण बन्दै बन्थेन बन्दैन थियो प्रधानमन्त्रीले चाहिँ होइन त्यही समीकरणलाई कायम गर्छु भनेर भनेको भए त्यही समीकरण हुन्थ्यो उहाँले त्यो जुन खालको गठबन्धन थियो त्यो गठबन्धनबाट चाहिँ अब काम गर्न सकिँदैन भन्ने निष्कर्षमा सबभन्दा पहिला त उहाँ पुग्नु भएछ नि त होइन हामीले काम भएको छैन भनेर हामीले भनिराख्यौँ होइन बाहिरबाट हामीले चाहिँ काम भएकै छैन यो गठबन्धनले काम गरेन देशमा सबैतिर निराशा मात्रै छ
छाउने खालको स्थिति बन्यो. जनतामा निराशा छ, जनतामा पीडा छ, उत्साह छैन, होइन. अब युवाहरूलाई रोजगार दिने खालको स्थिति छैन. सबै खालको परिस्थिति यति धेरै नकारात्मक बनिसके पछाडि त अब यो कति दिन थ्याक्न सक्छ त मुलुकले, कति समयसम्म थ्याक्न सक्छ त मुलुकले, होइन. यही परिस्थितिलाई चाहिँ एउटा परिस्थितिको फाइदा उठाउनका निम्ति अहिले फेरि प्रतिगमनहरू, प्रतिगमनकारीहरू, प्रतिगामीहरू फेरि त्यही रक्तवंशको शासन चाहिन्छ भनेर चाहिँ आज जसरी आइराखेका छन्, व्यवस्था विरोधी आन्दोलनहरू पनि बढ्न थालिराखेका छ दिनदिनै. व्यवस्थाका विरुद्ध आवाज उठ्न थालिसक्यो. त्यसैले चिन्ता त हुने भयो नि त. सबैभन्दा बढी चिन्ता एमालेलाई भएर त्यो चिन्ता व्यक्त गरिराखेको थियो एमाले. भने प्रधानमन्त्रीले पनि के गर्नु हो भने अब पार लाग्दैन भन्ने निष्कर्षमा प्रधानमन्त्री पुगिसके पछाडि त्यस पछाडि बल्ल कुरा मिलेको हो नि त, होइन. कुरा त्यसरी मिल्यो र अनि अगाडि बढेको. यो कुरा चाहिँ मलाई लाग्छ केही समय अगाडिदेखिको चाहिँ एउटा छलफलको विषय बनेको थियो शीर्ष नेतृत्वको बिचमा. त्यस पछाडि हामीले देख्ने त रिजल्ट हो, सबैले देख्ने त रिजल्ट मात्रै देख्ने हो. रिजल्ट ल्याउनका निम्ति भएका अरू कुरा त हामीले देखेनौँ. त्यसो भएको हुनाले यसलाई चाहिँ त्यही ढङ्गले बुझ्नुपर्छ. हुन्छ म्याम, हामी हाम्रो कुराकानीलाई निरन्तरता दिनेछौँ. दर्शकबिन, स्पेस संवादमा छौँ. छोटो विश्रामको पालो भएको छ. विश्राम लगतै हामी पुनः उपस्थित हुनेछौँ. दर्शकबिन, छोटो विश्रामपछि यहाँहरूलाई पुनः पनि स्पेस संवादमा स्वागत छ. स्पेस संवादको आजको अतिथि हामीसँग राष्ट्रिय सभामा नेकपा एमालेको प्रमुख सचेतक, त्यसै गरी नेकपा एमालेका केन्द्रीय सदस्य भगवती नेउपाने म्याम हुनुहुन्छ. म्याम, यहाँलाई पुनः पनि स्वागत छ. अब हामीले वर्तमान सत्ता समीकरण कसरी बन्यो भन्ने विषयमा त चर्चा गरौँ, तर पछिल्लो समय अहिले के पनि चर्चामा छ भने एमाले र कङ्ग्रेस बीच पनि तालमेल हुनसक्छ, गठबन्धन बन्न सक्छ भन्ने चर्चा पनि बाहिर आछन्. यो कत्तिको सच्चाइ हो? यो त अनुमान हो. अहिले जे जे चाहिँ आइराखेको छ, किनभने यता कङ्ग्रेसले चाहिँ सदनमा बोल्दाखेरि भनिराखेको छ, अब धोका पाउनेहरूको बिचमा सहमति भयो भने तपाईँ के गर्नुहुन्छ भनेर प्रधानमन्त्रीलाई प्रश्न उठाउनु भयो. त्यो भए पछाडि चाहिँ अनि अलिक बाहिर कङ्ग्रेसले पनि त्यो खालको कुरा, अब धोका प्रचण्डले सबैलाई दिनुभयो, होइन, माओवादीबाट धोका सबैले पाइराखेका छन्, अब धोका पाउनेहरू एक ठाउँमा बसेर सहमति गर्ने खालको स्थिति बन्दाखेरि माओवादी सिद्धिन्छ, प्रचण्ड शक्ति भन्ने ढङ्गले उहाँहरूले पनि प्रचार गरिराख्नु भएको छ. हामीले त्यो हामीले एकदमै त्यो इन्टेन्सन राखेर कसैलाई सकाउने भन्ने खालको होइन, त्यो खालको सोच हामीले बनाएकै छैनौँ. र त्यसरी कङ्ग्रेससँग तत्काल एकदमै चाहिँ कङ्ग्रेससँग हाम्रो सहमति हुन्छ, फेरि कङ्ग्रेससँग मिलेर सरकार बनाउँछौँ, हामीले त्यो कल्पना पनि गरेका छैनौँ. किनभने हामीले किन कल्पना पनि गर्दैनौँ भने हामीले निकास चाहिँ के हो भन्ने कुरा चाहिँ धेरै विचार गरिकन, नेतृत्वले धेरै विचार गरिकन बनाएको समीकरण हो यो, होइन. यो समयको पनि आवश्यकता हो, समयको पनि माग हो, त्यो कारणले बनाएको चाहिँ समीकरण हो. त्यसले गर्दाखेरि चाहिँ अहिले बाहिर चर्चामा ल्याउन खोजे जस्तो अब एमाले र कङ्ग्रेस मिल्छन् अनि माओवादीलाई पाखा लगाउँछ, अरूलाई पाखा लगाउँछ भन्ने कुरा, किनभने त्यो जसरी भनिया छ अहिले कङ्ग्रेसको तर्फबाट अलिकति बढी प्रचार गरेको जस्तो लाग्छ मलाई. तर त्यस्तो चाहिँ सोच बनाएको मैले पाउँदिनँ. अब यो जुट्ने फुट्ने फेरि जुट्ने त राजनीतिको एक किसिमको परम्परा जस्तै भइसक्यो. पुस 10 गतेको स्थिति फरक थियो, त्यहाँपछि फेरि माओवादीले एकाएक आफ्नो निर्णयबाट मुखरिएर फेरि कङ्ग्रेससँगको गठबन्धनलाई निरन्तरता दियो. चुनावमा पनि ऊ कङ्ग्रेससँगै मिलेको थियो. बेला बेला अब यो एमाले पनि तपाईँले अघि भन्नुभयो जस्तै प्रचण्डबाट धेरैचोटि धोका पाइसकेको छ. अब अहिलेको यो सत्ता समीकरणको आयु पनि धेरै लामो छैन भन्ने टिप्पणी पनि छन् बजारमा, होइन. त्यो त मैले अघि भनिहालेँ नि, यो जुन उद्देश्यले बने हो नि यो सत्ता समीकरण चाहिँ जुन उद्देश्यले बने हो नि त्यो उद्देश्य अनुसार जाँदाखेरि त सत्ता समीकरण बद्लिने खालको परिस्थिति हुँदै हुँदैन. किनभने यति धेरै चाहिँ एउटा महसुस गरेर बनाएको छ, होइन. सब यता प्रधानमन्त्रीले पनि महसुस गर्ने, हामीले चाहिँ सधैँभरि चाहिँ निकास दिनपर्छ भन्ने हिसाबले एमाले प्रस्तुत भइराख्ने, होइन. अनि केही गरौँ भन्ने खालको अब लाग्नेहरूले केही गर्नुपर्छ भनेर लाग्नेहरू त्यसरी चाहिँ सरकार बनाएको छ, होइन. उद्देश्य के हो भन्ने हो नि त, सरकार बनाउनुको उद्देश्यमा भर पर्छ. उद्देश्य चाहिँ पवित्र उद्देश्यले बनेको समीकरण हो, होइन. त्यसैले गर्दाखेरि यो पवित्र उद्देश्यले बनेको भइसके पछाडि त त्यो खालको चाहिँ समीकरण भत्किने, बिचैमा भत्किने त्यस्तो त मैले पाउँदिनँ. किनभने मैले अघि भने जस्तै हो नि त, होइन, के सत्तामा गइहालौँ, होइन, केही मन्त्रीहरू पाइहालिन्छ, मन्त्री बनिहालौँ, होइन, केही सत्ताका भागभण्डाहरू पाइन्छ, त्यो सब भागभण्डा लिइहालौँ,
होइन खाइहालौँ भन्ने भएदेखि स्वार्थ मिल्दासम्म त रहन्छ, स्वार्थ मिलेर बाँडेर खाउँ भन्ने हुन्छ नि, बाँडेर खाउँ भन्ने स्थिति हुँदाखेरि बाँडेर खाँदाका दिनसम्म त मिल्छ ठिक छ, होइन जुन दिन चाहिँ उसले मैलेभन्दा बढी खायो उसले मैलेभन्दा बढी पायो भन्ने खालको स्थिति हुँदाका दिन त्यो भत्किन्छ होइन, तर होइन है मिलेर बनाऊ भनेर भन्ने उद्देश्य राखियो भने देशै बनाऊ, अब यी सबै समस्याहरूको हल गर्नुपर्छ होइन, जुन युवाहरूमा आएको निराशा जुन ब्रेन ड्रेनको अवस्था छ होइन, युवाहरूको ज्ञान पलायन भएको छ, सिप पलायन भएको छ, मस्तिष्क पलायन भएको छ, यस्तो खालको स्थितिलाई रोक्नु पर्यो भन्ने खालको सोच भएले बनाएको समीकरण भए पछाडि, काम गर्नका निम्ति बनाएको भए पछाडि त्यो बिचैमा चाहिँ टुट्ने भन्ने कुरा चाहिँ हुँदैन। अब तपाईँ त राष्ट्रिय सभामा नेकपा एमालेको प्रमुख सचेतक पनि हुनुहुन्छ, आफै त्यहाँको राष्ट्रिय सभा सदस्य पनि हुनुहुन्छ, यता पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, राष्ट्रिय सभाको कुरा जोडौँ, जुन अस्ति भर्खरै सम्पन्न राष्ट्रिय सभाको अध्यक्षको निर्वाचन थियो त्यसमा जो अध्यक्ष बन्नुभयो उहाँलाई लिएर पनि विभिन्न टिका टिप्पणीहरू बजारमा छन् होइन, प्रचण्डले आफ्नो भाइलाई अध्यक्ष बनाए, परिवारवाद हावी भयो, नातावाद हावी भयो प्रधानमन्त्रीमा भन्ने आरोप छ, यसलाई चाहिँ एमाले कसरी खण्डन गर्छ अथवा एमालेको तर्क यो विषयमा के छ? होइन यो यस्तो हो, अब कतिपय चाहिँ फेरि अब समीकरण गर्दै गर्दाखेरि के हुन्छ भने समीकरण गरे पछाडि त सम्बन्धित पार्टीले कसलाई जिम्मा दिने भन्ने कुरा निर्णय सम्बन्धित पार्टीले गर्ने हो, हामीले मन्त्रीहरू पठाएका छौँ त्यहाँ त प्रधानमन्त्रीले तपाईँको पार्टीको यो मान्छे ल्याउनुहोस् भनेर भन्ने कुरा त हुँदैनन् होइन, अरू पार्टीले पनि भन्ने कुरा त हुँदैन, राष्ट्रपतिले मन्त्रीहरू पठाएको छ उसकै पार्टीले निर्णय गरेर पठाएको छ, हामीले मन्त्रीहरू पठाएको छौँ हाम्रै पार्टीले निर्णय गरेर पठाएको छौँ, त्यस्तै गरेर माओवादीले पनि आफ्नै पार्टीले निर्णय गरेका छ, त्यस्तै अरू जिम्मेवारीमा पनि अरू पदहरूमा पनि आफ्नो आफ्नो पार्टीले सिफारिस गर्छ, आफ्नो पार्टीले निर्णय गर्छ, त्यसले गर्दाखेरि त्यो माओवादीले निर्णय गर्यो किनभने माओवादीले अध्यक्ष लिने भन्ने भएको थियो, सहमति त्यो अनुसार थियो र माओवादीले आफ्नो चाहिँ अध्यक्षको क्यान्डिडेट उसले आफैले निर्णय गर्यो र त्यही अनुसार निर्वाचित गर्ने काम भयो। जहाँसम्म अब दाजुभाइको कुरा गरिहाल्छ नि, त्यो कतिपय चाहिँ के हुन्छ भने अब अलिकति सबैलाई समेट्नुपर्छ भन्ने कुरा चाहिँ त्यो हेका गर्ने सम्बन्धित पार्टीले होइन, सम्बन्धित पार्टीको नेतृत्वले हेका गर्ने कुरा हो, सबैलाई समेट्नुपर्छ भन्ने कुरा, अब त्यहीँभित्र माओवादीभित्र के छ भन्ने कुरा हो नि त, माओवादीभित्र नोट अफ डिसेन्ट लेख्ने के गर्ने, बाहिर चाहिँ एकदम विरोध, भित्र आन्तरिक छलफल भयो होला होइन, अब बाहिर त्यति धेरै कुरा आएको छैन होइन, त्यसमा चाहिँ एकदम विमति जनाएर पार्टीमा चाहिँ होइन यो चाहिँ बैठक भयो भन्ने तनाव भयो भन्ने केही पनि छैन, अब केही त भयो होला होइन, केही छलफल भयो होला, गुनासाहरू पनि भयो होला, न्याय भएन भन्ने पनि लाग्यो होला होइन, त्यो पार्टीभित्र लाग्यो होला, तर अब यो विषयमा हामीले धेरै कुरा गर्ने कुरा भएन, तर एउटा कुरा चाहिँ मलाई के हो भने नाता नै परेको कारणले मात्रै चाहिँ कोही मान्छे अयोग्य हुँदैन, हेर्नुहोस् नाताकै कारणले अयोग्य भन्ने त हुँदैन नि, उसको इतिहास चाहिँ उसले योगदान गरेको छैन, त्याग समर्पण गरेको छैन, परिवर्तनमा यो व्यवस्था परिवर्तनमा उसले योगदान गरेको छैन भने त्यहाँ प्रश्न उठ्ने कुरा ठिक हो होइन, अथवा उसको चाहिँ त्यो पदको जिम्मेवारी निर्वाह गर्ने खालको योग्यता छैन, त्यो खालको क्षमता छैन भने त्यो चाहिँ प्रश्न उठ्ने कुरा स्वाभाविक हो। अब नातै पर्यो भन्ने कुराले प्रश्न उठ्ने कुरा, त्यही पनि फेरि ख्याल गर्नुपर्ने कुरा चाहिँ के हुन्छ भने त्यो हामी हाम्रो पार्टी भएको भए हामी त्यही ढङ्गले छलफल गर्थ्यौँ, हाम्रो पार्टीमा त सबैलाई समेट्नुपर्छ, योग्यहरू धेरै छन् होइन, पार्टीभित्र योग्यता राख्नेहरू, त्याग समर्पण भएकाहरू होइन, त्यो खालको क्षमता पनि राख्नेहरू धेरै छन्, त्यसले गर्दाखेरि सबै कुरा मिलाउनु पर्छ है भनेर हामीले हाम्रो पार्टीमा त्यसरी बहस गर्थ्यौँ, तर अब त्यहाँ पार्टी त हाम्रो परेन, तैपनि फेरि के हो भन्दा उहाँको योग्यतामाथिको प्रश्न त्यस्तो अहिलेसम्म छैन, अब भोलि उहाँले कसरी सञ्चालन गर्नुहुन्छ भन्ने कुरा त त्यो भोलिले देखाउने कुरा। राष्ट्रिय सभामा तपाईँले धेरैचोटि चाहिँ जनताका मुद्दा उठाएको हामीले देखेका छौँ, प्राय जसो तपाईँ उपस्थित हुनुभएको बैठकमा चाहिँ तपाईँले जनताका मुद्दा उठाउनुहुन्छ, अबको राष्ट्रिय सभा चाहिँ अब यो अध्यक्ष पनि पाइसक्यो होइन, बेला बेलामा सङ्घीय संसदहरू प्रभावकारी भएनन्, बिजनेसविहीन भए भन्ने आरोप पनि लाग्दै आएको छ, अब दुईवटा सदनात्मक व्यवस्थाको चाहिँ माथिल्लो व्यवस्था भएको राष्ट्रिय सभालाई चाहिँ प्रभावकारी बनाउनका लागि कानुन निर्माण र नीति निर्माण गर्ने जिम्मेवारी बोकेको राष्ट्रिय सभालाई चाहिँ अझ मजबुत बनाउनका लागि चाहिँ तपाईँहरू जस्ता सांसदहरूको भूमिका र अध्यक्षसँगको सहकार्य चाहिँ कस्तो हुनुपर्छ त?
अब यस्तो छ खासगरी चाहिँ अब तपाईले भने जस्तो के हो भने कतिपय कुरा चाहिँ त्यो विधेयकहरू ल्याउने सन्दर्भमा सरकारको तत्परता हुनुपर्छ हेर्नुहोस् विगतमा के भएको थियो भने कुनै सदन त एउटा विधेयक पनि नल्याइकन सकिया थियो कि कानुन बनाउने कुरालाई महत्त्व नदिने गौँ ठान्ने अनि अरू अरू विषय चाहिँ भाषण गर्ने के गर्ने होइन त्यो पनि महत्त्वपूर्ण होला कि जनताका आवाजहरू जनताका मुद्दाहरू जनताका दिनाधिनका कतिपय विषयहरू उठाउनै पर्ने कुराहरू हुन्छन् ती कुरा उठाउने कुरा त ठिकै होला तर कानुनै नबनाइकन दिनदिनै विशेष समयमा त राखेको छ बोल्या छ गएको छ त्यो त्यति मात्रै त होइन नि त त्यस्तो पनि विगतमा केही भएको थियो हामीले चाहिँ सधैँभरि तपाईँले सुन्नुभयो भने हामीले कुरा उठाउँदा नि विधेयक ल्याउनुहोस् हामीलाई चाहिँ बिजनेस दिनु पर्यो बिजनेस दिनुहोस् हामी कानुन बनाउँछौँ भनेर चाहिँ हामीले बारम्बार भन्यौँ विधेयकहरू सरकारले ल्याउनु पर्यो या धेरै विधेयक छ हामीले राष्ट्रिय सभामा त झन् एउटा विधायन व्यवस्थापन समितिमा हामीले छलफल गरेर चाहिँ अब संविधान अनुसार चाहिँ बन्न बाँकी भएका कानुनहरू कति छन् त भनेर हामीले अध्ययन गऱ्यौँ त्यसका निम्ति एउटा उपसमिति पनि बन्यो र त्यो उपसमितिमा सदस्य म पनि थिएँ हामीले चाहिँ एकदमै मसिनो गरी अध्ययन गऱ्यौँ संविधान अनुसार बन्न बाँकी भएका 40 चाहिँ कानुनहरू रहेछन् त्यसलाई सरकारले तत्काल ल्याउनुपर्छ होइन जुन चाहिँ धेरै विगत देखेका अहिले यो संहितामा गइसके पछाडि चाहिँ संहिताको मर्मअनुसार आएन होइन पहिला पहिलाको चाहिँ कान ऐनहरूलाई संशोधन गर्दै काम चलाएको अवस्था छ होइन त्यस्तो खालको अवस्थामा चाहिँ अब नयाँ चाहिँ हामी यो अहिले जुन खालको परिवर्तन समयको माग छ त्यो अनुसारको कानुन त चाहियो भनेर हामीले बारम्बार बोलिराख्यौँ बारम्बार भनिराख्यौँ र हामीले अध्ययन पनि गऱ्यौँ र 40 कानुन चाहिँ तत्कालै बनाउनु पर्ने रहेछ भन्ने खालको निष्कर्ष निकालेर हाम्रो अध्ययनले त्यो निष्कर्ष निकालेर हामीले सभामा छलफल गऱ्यौँ होइन 24 चाहिँ प्रदेशले 6 चाहिँ स्थानीय तहले र 40 सङ्घले तत्काल बनाउनु पर्ने संविधान अनुसार कानुन हो त्यो कुरा चाहिँ हामीले सभामा छलफल गऱ्यौँ र प्रधानमन्त्रीकै उपस्थितिमा हामीले छलफल गऱ्यौँ र प्रधानमन्त्रीको ध्यान आकर्षण गरायौँ यो छिटोभन्दा छिटो विधेयक ल्याउनु पर्यो छिटोभन्दा छिटो कानुन बनाउनु पर्यो हामीलाई बिजनेस दिन पर्यो भनेर र राष्ट्रिय सभामा हामीले गर्ने पनि के हो भन्दाखेरि राष्ट्रिय सभालाई त्यो बाहिरबाट मिडियामा पनि अलिकति त्यो प्रायोरिटीमा नपर्ने हेर्नुहोस् राष्ट्रिय सभा त्यो राष्ट्रिय सभाका सदस्यहरूले के भूमिका खेलिराखेका छन् विधि निर्माणका कुरामा नीति निर्माणका कुरामा होइन कानुन निर्माणका कुरामा के भूमिका खेलिराखेका छन् भन्ने सन्दर्भमा बहस कसरी भइराखेको छ भन्ने सन्दर्भमा मिडियाको ध्यान पनि अलिक कम गएको पाइन्छ त्यहाँ अनि अलि अलिक बढी चाहिँ फोकस कता हुँदो रहेछ भने प्रतिनिधि सभा त्यो चाहिँ प्रत्यक्ष निर्वाचित भएर आउनेहरू पनि भएर होला ध्यान सबैको त्यता गएर तर राष्ट्रिय सभाले यति मसिनो गरी हेर्नुहोस् विधेयकहरू आइसकेपछि सरकारले विधेयक ल्याइसके पछाडि हामी यति केन्द्रित भएर छलफल गर्छौँ कि सांसदहरू चाहिँ एकदम पहिलो चाहिँ विज्ञहरूसँग बस्ने औपचारिक रूपमा अनौपचारिक रूपमा सरकारवालाहरूसँग बस्ने अनि त्यसपछि उहाँहरूसँग राय लिइसके पछाडि हामी चाहिँ सैद्धान्तिक छलफलमा जाने अनि विधायन व्यवस्थापन समितिमा पनि त्यसको सैद्धान्तिक छलफल गर्ने त्यस पछाडि गएर दफामा प्रवेश गर्ने दफालाई चाहिँ असाध्यै मसिनो गरी हेरेर चाहिँ हामीले चाहिँ त्यसलाई पास गर्ने त्यस्तो गरेका छौँ राष्ट्रिय सभाबाट उत्पत्ति भएको पनि प्रतिनिधि सभाले पास गरेर पठाएकोलाई पनि हामीले असाध्यै मसिनो गरेर चाहिँ हेर्ने गरेका छौँ त्यो कुरा चाहिँ बाहिर त्यति धेरै के गरेका छ राष्ट्रिय सभाले भन्ने कुरा चासो छैन हामीले प्रतिनिधि सभाले भन्दा धेरै बढी चाहिँ कानुन निर्माण गर्ने कुरामा हामी गहिराईमा पुगेर अध्ययन गर्ने गर्दछौँ यसमा कतिपय सङ्कल्प प्रस्तावहरू पनि हामीले जेन्युन विषयहरूमा चाहिँ जनताका सरोकारका विषयहरूमा सङ्कल्प प्रस्तावहरू समेत ल्याएर पास गरेको अवस्था पनि हामीले छ म्याम अब यो राष्ट्रिय सभाको अध्यक्ष चुनिसकेपछि चाहिँ अब अर्को विषयमा पनि आम चासो रह्यो कि उपाध्यक्षको कार्यकाल पनि लामो छैन अब उपाध्यक्ष चाहिँ को बन्ने अगाडि 21 गतेको समीकरणलाई हेर्ने हो भने चाहिँ एमाले उपाध्यक्ष पाउने किसिमको सहमति थियो पछि एकीकृत समाजवादीले पनि जुन किसिमको सहमति लिखित सहमतिको माग गरेर पछि अहिले समीकरणमा ऊ पनि मजबुत रूपमा प्रस्तुत भइसकेपछि एमाले उपाध्यक्षको दौडबाट पछि हट्यो भन्ने हल्ला छ यो कतिको सत्य हो देश चाहिँ हल्ला हल्लाको देश पनि हो भनेर चाहिँ भन्ने गरिन्छ होइन
कविले भन्नुभएको छ. तर खास गरी देश चाहिँ यो खास यो बाहिर जसरी आएको छ लिखित छैन, लिखित छैन. अब त्यो विषयमा कतिपय कुरा चाहिँ जिम्मेवारी बाँडफाँड गर्ने कुरामा चाहिँ नेतृत्व बसेर गर्ने कुरा हुन्छ, नेतृत्वले टुङ्ग्याउने विषय हो, होइन? त्यो सबै कुरा हामीलाई थाहा हुने विषय होइन. तर जहाँसम्म लाग्छ त्यो उपाध्यक्षको विषय चाहिँ त्यसरी बाहिर आए जस्तो ठ्याक्कै चाहिँ एकीकृत समाजवादीलाई दिने सहमति भइसकेको छ भन्ने कुरा चाहिँ मैले त्यस्तो सुनेको छैन. मलाई चाहिँ त्यो विषयमा यसरी नेताहरूको बिचमा सहमति भएको छ भन्ने खास जानकारी छैन, तर लिखित चाहिँ सहमति छैन. अब भर्खरै सत्तारूढ गठबन्धनले नयाँ बनेको समीकरणले चाहिँ सरकारका न्यूनतम साझा कार्यक्रमहरूको मस्यौदा पनि सरकारलाई बुझाइसकेको छ. सोमबार सार्वजनिक गर्ने भन्ने किसिमको कार्यतालिका छ. न्यूनतम साझा कार्यक्रममा चाहिँ विगतमा पनि गठबन्धनहरूले सार्वजनिक गरेकै हुन्. अब यो कागजमा मात्र बनाउँछन्, कार्यान्वयन कहिल्यै गर्दैनन् भन्ने जनगुनासो पनि छ. अब अहिलेको समीकरणले चाहिँ न्यूनतम साझा कार्यक्रममा एटलिस्ट समावेश भएका कुराहरूलाई चाहिँ आफ्नो गठबन्धन कायम रहुन्जेलसम्म चाहिँ कार्यान्वयन गर्नका लागि चाहिँ के गर्नु पर्ला? त्यही कुराले गर्दाखेरि के कुराले गर्दाखेरि निराशा छायो त जनतामा भन्ने कुराहरू त एक एक गरेर नेताहरूले पनि हिसाब किताब गर्नु हुन्छ. हामीले के गर्यौँ, हाम्रा तर्फबाट भएका कमजोरीहरू के हुन्, होइन? हामीले गर्नुपर्ने के थियो, त्यो विगत देखेका सहमति के हुँदै आए, सहमति कसले तोड्दै आयो, सहमति कार्यान्वयन भयो कि भएनन्, लेखिएका लिखित कुराहरू पनि, लिखित सहमतिको पनि अवसान कसरी गरियो, होइन? कार्यान्वयन नभइकन अवसान पनि भयो नि त, कतिपय लिखित सहमति पनि अवसान भए, इमान्दारितामा प्रश्न चिन्ह उठ्यो. यी सबै कुराले गर्दा नै समस्या भएको हो नि त भन्ने मैले भनिरहेको जस्तै बारम्बार तपाईँलाई यहाँ भने त्यही हो नि त यथार्थ भनेको चाहिँ यो समस्यै भएको कारणले गर्दाखेरि यी कुरा चाहिँ अब यसो गर्नुहुन्न भन्ने रियलाइजेसन भएको मैले बुझ्छु, होइन? सबै पक्षले चाहिँ त्यो रियलाइजेसन गरेर नै अब चाहिँ एउटा साझा दस्तावेजको रूपमा, एउटा साझा कार्यक्रमको रूपमा चाहिँ जुन खालको सहमति फेरि पनि भएको छ त्यसलाई कार्यान्वयन गरेर जानेका निम्ति चाहिँ प्रतिबद्धता नेतृत्व तहबाट भएको छ. हामीले बुझेको त्यही हो. त्यसो भएको हुनाले अब यसलाई कार्यान्वयन गर्ने कुरामा त त्यही कार्यान्वयन गर्नकै निम्ति भनेर हिजो कार्यान्वयन भएन, हिजो पनि भएको थियो हाम्रो बिचमा भएको थियो त्यो सहमति एकदम छिटो चाहिँ टुङ्गियो, होइन? छिटो अर्कैतिर मोडियो. त्यसमा हामी त दोष, हाम्रो त कुनै दोष छैन नि. दुई महिनामा 42 दिनमै चाहिँ अर्को चाहिँ परिस्थिति निर्माण गर्नुभयो. त्यतिखेर प्रधानमन्त्रीले गर्नुभएको, अहिले त उहाँले मजाले महसुस गर्नुभयो जस्तो लाग्छ. त्यो गठबन्धन चाहिँ यदि कायम भइदिएको भए चाहिँ के हुन्थ्यो भने त्यो चाहिँ यसको मतलब त्यो गठबन्धन चाहिँ जसरी गर्नुभएको थियो नि त्यो चाहिँ उहाँले रियलाइजेसन गर्नुभयो. त्यो उहाँहरूले बनाएका चाहिँ योजनाहरू त्यो सबै चाहिँ उया देखाउनका निम्ति मात्रै रहेछन् भन्ने, त्यसलाई कार्यान्वयन गर्नका निम्ति त समस्या भएको रहेछ. त्यसैले गर्दाखेरि यो गठबन्धन जे बनाएको छ, समीकरण जे बनाएको छ, यसले चाहिँ ल्याएको कुरा चाहिँ अब कार्यान्वयन गर्न सकिन्छ भन्ने हिसाबले ल्याएको भन्ने मैले थोरै हामीले सुरुवातमा पनि कुरा गऱ्यौँ. अहिले पछिल्लो समय देशको स्थिति हेर्ने हो भने कहाली लाग्दो स्थितितिर्फ गइरहेको, अगाडि बढिरहेको देखिन्छ. पछिल्लो समय यो जुन युवा पलायनको विषय छ नि म्याम, हिजो मात्रै मैले तपाईँको पार्टीको अध्यक्षको एउटा कार्यक्रममा भनाइ सुनेको थिएँ. अब अनुचित हिसाबले अथवा अनाधार हिसाब ले चाहिँ रोजगारी सृजना गर्न कठिन छ, तर जुन हिसाबले युवाको ज्ञान अथवा युवाहरूको विद्या अथवा श्रम शक्ति बाहिरी रहेको छ, यसले गर्दाखेरि चाहिँ देशमा विकराल स्थिति आउन सक्छ भनेर उहाँले पनि चिन्ता व्यक्त गर्नुभएको छ. राजनीतिक दलसम्म नै यो युवा पलायनको विषय एक किसिमको समस्या हो है, यति धेरै संख्यामा युवा पलायन हुनु हुँदैन है भन्ने चेत आइसकेको भए चाहिँ अब राजनीतिक दलहरूले युवाहरूलाई देशमै अवसर दिनका लागि के गर्नुपर्छ त? एउटा कुरा के हो भने हामीले चाहिँ युवाहरूलाई पहिलो कुरो अध्ययनको क्रममा जब बाहिर जाने खालको स्थिति छ नि, अध्ययनमा चाहिँ हामीले पहिला त हाम्रो समस्या के हो भन्ने कुरा फाइन्ड आउट गर्नुपर्छ क्या. हाम्रा के समस्याहरू हुन्, हामीले शिक्षा नीतिलाई बदल्नुपर्ने हो कि, गुणस्तरीय सिपमूलक शिक्षा, रोजगारमूलक शिक्षा चाहिने हो कि न. त्यही कारणले गर्दाखेरि यहाँ मैले मेरो देशको युनिभर्सिटीमा पढेर मैले उज्यालो भविष्य पाउन सक्दिनँ भन्ने निष्कर्ष निकालेर हार्वर्ड विश्वविद्यालय खोज्दै जानुपर्ने खालको परिस्थिति, क्याम्ब्रिज विश्वविद्यालय खोज्दै जानुपर्ने परिस्थिति, अक्सफोर्ड विश्वविद्यालय खोज्दै जानुपर्ने परिस्थिति त्यस्तो नआओस् भन्नका निम्ति त हामीले यहाँ गुणस्तरीय शिक्षा हाम्रै युनिभर्सिटीबाट हामी दिन सक्छौँ भन्ने कुरा, त्यो मनोविज्ञान सिर्जना गर्नु पर्यो. शिक्षा नीतिमा कहाँ कहाँ कमजोरी छ बहस त्यहाँ गर्नु पर्यो, होइन? एउटा त्यस पछाडि
ती विद्यार्थीहरूलाई म मेरो देशको युनिभर्सिटीमा पढेर म दक्ष हुन्छु होइन, मेरो हातमा सिप हुन्छ, मेरो मस्तिष्कमा ज्ञान हुन्छ, त्यस पछाडि म चाहिँ मेरो देशको युनिभर्सिटीमा पढिसकेपछि दक्ष भएर निस्किएपछि मेरो देशले मलाई रोजगार दिन्छ भन्ने खालको एस्युरेन्स चाहिँ गराउने खालको स्थिति चाहिँ राज्यले गर्न पऱ्यो नि त। त्यसको त्यो मनोविज्ञान सिर्जना गर्ने काम चाहिँ देशले गर्न पर्यो, राज्यले गर्न पर्यो। अब बहस त्यतातिर केन्द्रित हुनुपर्छ। रोजगारीको कुरा गर्ने हो भने त रोजगारीका अवसर त हामीले धेरै कुरा रोज चाहिँ पत्ता लगाउन सक्छौँ नि त, धेरै छन् त रोजगारीको अवसर। मैले भने हाम्रो देश सम्भावना छ नि त, सम्भावनाको देशै हाम्रो देश स्रोत साधनको चाहिँ एकदम सम्पन्न देश हो। यसलाई चाहिँ राम्रो व्यवस्थापन गरेर उद्योग धन्दा कल कारखानाहरू अहिले हामीसँग चाहिँ छ हजारवटा चाहिँ नदीहरू छन्, त्यसलाई सदुपयोग गर्ने होइन। अब चाहिँ विद्युतको कुरा गर्दाखेरि चाहिँ विद्युत बेच्ने मात्रै कुरा गरिराख्छ कि सरकारले, विद्युत बेच्ने मात्रै होइन देशमा खपत गर्ने खालको नीति किन नल्याउने होइन। त्यसलाई चाहिँ एग्रिकल्चरसँग जोड्नु पर्यो। विद्युत भनेको त हरेक ठाउँमा आवश्यक छ नि त, हरेक कुरालाई इलेक्ट्रिफाई गर्ने हो भने देशलाई परिवर्तन गर्न सकिन्छ नि। त्यसलाई उद्योग धन्दा कल कारखानासँग चाहिँ औद्योगिक उत्पादकत्व वृद्धि गर्नका निम्ति चाहिँ विद्युत खपत आन्तरिक खपत गर्ने त्यस्तो खालको तपाईँको चाहिँ सन् 2014 एउटा जलस्रोत जल तथा ऊर्जा आयोगले नेपालमा चाहिँ दस पन्ध्र वर्ष पछाडि चाहिँ नेपालमा 26,000 मेगावाट विद्युत खपत गर्नुपर्ने आवश्यकता हुन्छ भनेर उसले त्यो खालको निष्कर्ष निकाल्यो होइन। एसियाली विकास ब्याङ्कको एउटा अध्ययन प्रतिवेदनले के गर्यो भने 2019-20 प्रति घन्टा चाहिँ विद्युत खपत चाहिँ नेपाल 10,138 गिगावाट विद्युत खपत गर्नु पर्छ भनेर चाहिँ त्यो माग छ भनेर, नेपालीहरूको माग चाहिँ त्यो छ भनेर, त्यसको 2030 पुग्दाखेरि चाहिँ 3 गुणाले बढ्छ भनेर चाहिँ उसले एउटा अध्ययन प्रतिवेदन निकाल्यो। तर हाम्रो त्यो खालको प्लान छ त होइन, आजको 5 वर्ष पछाडि कति खपत गर्ने होइन। हाम्रा यातायातका साधनहरूलाई इलेक्ट्रिफाई गर्नका निम्ति त्यो विद्युत चाहिँ इलेक्ट्रिफाई कसरी गर्ने त्यो प्लान छ त। उद्योगहरूमा कसरी उद्योगहरू सञ्चालन गर्दाखेरि चाहिने विद्युत कति चाहिने हो त्यसलाई कसरी चाहिँ योजना बनाउने, ती यावत विषयहरू छन्। यी सबै विषयमा मसिनो गरी छलफल गरियो भने, एउटा बहस गरियो भने रोजगारीका अवस्थाहरू सिर्जना गर्न सक्ने खालका थुप्रै कुराहरू हामीले फाइन्ड आउट गर्न सक्छौँ। म तपाईँलाई एउटा उदाहरण दिन्छु होइन, हामीसँग धेरै समय छैन। चाइनामा चाहिँ तपाईँको चिनले कसरी विकास गर्यो आज होइन, विकास गरेका देशहरूको पनि हेर्न पऱ्यो क्या, उनीहरूले कसरी गरेका रहेछन्, आर्थिक रूपान्तरण कसरी गरेका रहेछन् होइन, उनीहरूले युवाहरूलाई कसरी रोजगार दिएका रहेछन्, सक्रिय उमेर समूहकालाई कसरी उत्पादनसँग जोडिया रहेछन् भन्ने कुराहरू त हामीले हेर्न पऱ्यो नि त। आज चाहिँ चाइनामा चाहिँ देङ स्याओपिङले जब माओ सेतुङले क्रान्ति गर्नुभयो, देङ स्याओपिङले 80 दशकमा चाहिँ आर्थिक रूपमा अब देशको चाहिँ आर्थिक विकास गर्नका निम्ति, अर्थतन्त्र सुदृढ गर्नका निम्ति समस्या के रहेछ भन्ने कुरा सबभन्दा पहिला फाइन्ड आउट गरे होइन। त्यो समस्याको फाइन्ड आउट गरिसके पछाडि अनि बल्ल त्यही अनुसारको पोलिसी मेकिङ गरेर नीति बनाएर कानुन बनाएर त्यस पछाडि चाहिँ आर्थिक रूपान्तरण चाहिँ एक्सनमा गएर आर्थिक रूपान्तरण गर्यो। आज चिन चाहिँ सी जिनपिङको नेतृत्वमा, देङ स्याओपिङको नेतृत्वमा आर्थिक रूपान्तरण गर्यो, सी जिनपिङको नेतृत्वमा चाहिँ आधुनिक चिन निर्माण गर्नका निम्ति आज संसारलाई सबभन्दा बढी संसारको सबभन्दा चाहिँ बलियो अर्थतन्त्र भएको देशको रूपमा बनाउने अभियानमा ऊ छ र त्यो सफलतातिर पनि गइराखेको छ हुँदो रहेछ नि त। त्यसैले हाम्रा देशका सक्रिय युवाहरूलाई उत्पादनसँग जोड्ने गरी र स्वरोजगारकै अवस्था सिर्जना गर्ने गरी पनि हामीले उनीहरूलाई ज्ञान दिन पर्यो, सिप दिन पर्यो होइन, अनि त्यो अनुसारका चाहिँ कार्यक्रमहरू ल्याउन पर्यो। त्यसो गर्दाखेरि छैन त, छ सम्भावना धेरै छ, त्यो हामी बहस गर्न सक्छौँ। हामी अब अन्त्यतिर छौँ म्याम, अन्त्यमा पनि तपाईँले अहिले भन्नुभएका जस्तै कुरालाई चाहिँ ध्यानमा राखेर, आफ्नो विचारमा राखेर, सिद्धान्तमा राखेर चाहिँ राजनीतिक दलहरूले काम गरून्, देशमै रोजगारी पाइयोस्, देशमै केही गर्न पाइयोस्, आफ्नै देशको माटोका लागि चाहिँ आफ्नो श्रम खर्च गर्न पाइयोस् भन्ने अहिलेका युवा जमातहरूको पनि पक्कै पनि आकाङ्क्षा यही छ होला। तर राजनीतिक दलहरू जहिले पनि सत्ताकै वरिपरि, कुर्सीकै वरिपरिको लडाइँमा रुमलिँदाखेरि चाहिँ युवा जनशक्तिमा अथवा आम सर्वसाधारणमा चाहिँ एक किसिमको निराशा छाएको छ। अब यो निराशालाई चिर्नका लागि चाहिँ अहिले बनेको समीकरणले चाहिँ, छोटकरीमा भनिदिनु होला, यो समीकरणले चाहिँ तपाईँले भन्नुभयो जस्तै सम्भावनाको खोजी गरेर त्यसलाई चाहिँ एक किसिमको निचोडमा पुर्याउनका लागि चाहिँ सत्ताभन्दा पनि जनताका विचारमा ध्यान दिनका लागि कसरी अगाडि बढ्नुपर्छ?
अघि मैले यी सबै कुरा भनिसकेँ होइन. सबभन्दा पहिला हामीले शिक्षा नीतिलाई परिवर्तन गर्नुपर्छ, त्यस पछाडि चाहिँ गुणस्तरीय शिक्षा नीति, अनि दक्ष युवाहरूलाई चाहिँ रोजगारीको अवस्था सिर्जना गर्ने होइन, त्यो खालका धेरै खालका सम्भावनाहरू छन्, ती सम्भावनाहरूलाई जोड्ने र कतिलाई श्रमसँग जोड्ने, कति युवाहरूलाई श्रमसँग जोड्न पऱ्यो होइन, कतिलाई एउटा चाहिँ आफ्नो बौद्धिक श्रम गरेर चाहिँ बाँच्ने खालको स्थिति सिर्जना गर्न पऱ्यो, आफ्नो जीवन बदल्ने, देश बदल्ने, त्यस्ता खालका युवाहरू हामीसँग छन्, खास गरी उनीहरूलाई चाहिँ श्रमसँग जोड्ने, उनीहरूलाई उत्पादनसँग जोड्ने त्यो खालको चाहिँ नीति राज्यले लिनुपर्छ. अब त्यसका निम्ति चाहिँ के हो भने यो गठबन्धनले मात्रै एकदमै आजका आज जादुको छडी नै सबै कुरा हल गर्छ भन्ने कुरा होइन, खाका कोर्छ. र अर्को दीर्घकालीन हिसाबले चाहिँ समस्याको समाधान गर्न भनेको स्थिर राजनीति नै हो. राजनीतिलाई चाहिँ स्थिर कसरी बनाउने भन्ने कुरामा बहस, आजको बहस त्यहाँ पनि केन्द्रित हुनुपर्छ, किनभने अब अस्थिरताका विरुद्ध निर्मम ढङ्गले प्रस्तुत हुनुपर्छ र अस्थिरतालाई निर्ममतापूर्वक हामीले चाहिँ विदा गर्नुपर्छ. अस्थिरतालाई, देशको अस्थिर राजनीतिलाई चाहिँ विदा गर्नुपर्छ, स्थिर राजनीतिलाई चाहिँ अब हामीले चाहिँ स्थापित गर्नुपर्छ. त्यसका निम्ति के हो, निर्वाचन प्रणालीमा समस्या देखिएछ भने त्यहाँ पनि केन्द्रित भएर बहस गर्नुपर्छ, त्यो हो. अब अन्त्यमा चाहिँ म्याम, यो अहिले पछिल्लो समय एकदमै सडकमा होइन व्यवस्थाका विरुद्ध पुराना राजनीतिक दलहरूले कामै गर्न सकेनन् कि सच्चिनु पर्यो कि सकिन तयार हुनु पर्यो भन्ने हिसाबले होइन, होइन अहिलेको व्यवस्था त ठिक छैन, पहिलेकै व्यवस्था ठिक थियो भन्ने हिसाबले पनि एक किसिमका विभिन्न व्यक्तिहरूले चाहिँ त्यो समूह गठा गरेर चाहिँ सरकार विरुद्ध व्यवस्था विरुद्ध आवाज उठाइरहेका छन्. अब यो व्यवस्था बदल्नेतिर लाग्नुभन्दा पनि जनताको अवस्था बदल्नेतिर लाग्नका लागि चाहिँ ती व्यवस्था विरोधीहरूलाई चाहिँ सरकारले कसरी सहमतिमा ल्याउन सक्ला त? यस्तो व्यवस्था विरोधीहरू जसरी अहिले देखिराखेका छन् नि, एउटा यो असम्भव कुरा सडकमा उठिराखेका छ, व्यवस्था परिवर्तन त त्यो सम्भावनै छँदै छैन, किनभने यो समय भनेको अगाडि बढ्छ, समय पछाडि फर्कँदैन होइन, किनभने अबको युग भनेको चाहिँ अझै यसलाई व्यवस्थित गर्ने, अब अलिकति एउटा समाजवादका आधारहरू निर्माण गरेर समाजवादमा जाने खालको परिकल्पना चाहिँ संविधानले पनि गरेका छ होइन. अब जाने भनेको बरु समाजवादतिर हो, तर राजतन्त्रतिर त होइन नि त. रक्त वंशको शासन त कुनै पनि हालतमा स्वीकार्य हुँदैन नि त. कसैको जेठो छोरो भएर जन्मिए बापत उसले शासन सत्ता चलाउने होइन, राष्ट्रको प्रमुख हुने, यस्तो खालको चाहिँ असम्भव माग लिएर जसरी आउनु भएको छ, र हिजो चाहिँ चमत्कार थियो, हिजो चमत्कार थियो र केमा चमत्कार थियो होइन, आज हामीले जुन खालको एउटा यो बोल्ने लेख्ने पढ्ने पाएका छौँ मात्रै होइन, विकासकै दृष्टिकोणले पनि हामीले त संसारले जे गरिराखेका छ हामी पछाडि पऱ्यौँ भनेर भन्ने खालको स्थिति पो हो त. समयअनुसार देश चल्दा पनि चलेन, गर्नपर्ने धेरै छन् गरेन भन्ने हो, तर हिजो टुकी बालेर पढेको त हामी नै हो नि त. राजतन्त्र जुन एउटा व्यवस्था थियो होइन, त्यो व्यवस्थामा हिजो हामी टुकी बालेर पढेको हो होइन, एक घन्टा लगाएर चाहिँ स्कुल जानुपर्ने, पढ्ने स्कुल जान चाहिँ एक घन्टा लगाएर जानुपर्ने खालको स्थिति हो नि त. त्यसैले विकासको दृष्टिकोण एउटा सानो दृष्टान्त मात्रै दिएको हो कि मैले, आज भएको छैन, परिवर्तनै भएको छैन भनेर जुन ढङ्गले नकारात्मक कुरा मात्रै चाहिँ बाहिर बजारमा प्रचार गरिया छ त्यो कुरा बेठिक हो. त्यसैले अब खास के हो भने यसको मतलब मैले भन्न खोजेको यस्तो कुरालाई पनि मुखमा बुझो लगाउने भनेको, यस्ता आवाजहरू पनि नउठ्ने भनेको चाहिँ के हो त भन्दाखेरि फेरि सत्ता सञ्चालन गर्नेहरूले कमजोरी गर्न हुँदैन भन्ने हो के. सत्ता सञ्चालन गर्नेहरूले कमजोरी गर्दाखेरि यस्तो आवाज उठ्न थाले, तर अब सत्ता सञ्चालन गर्नेहरूले यस्तो विषयमा त ध्यान दिनुपर्ने रहेछ नि त. प्रतिगमनतिर लैजानका निम्ति चाहिँ केही मान्छेहरू सलबलाउँदा रहेछन्, लैजानुपर्छ भन्ने आवाज उठाउँदा रहेछन्, त्यसैले यसका निम्ति सचेत हुने भनेको हामीले असल शासन दिने हो होइन, हामीले सुशासन दिने हो, हामीले विकास दिने हो, हामीले समृद्ध देश बनाउने हो भन्ने कुरामा सत्ता सञ्चालकहरूले ध्यान दिनुपर्छ, पार्टीहरूले ध्यान दिनुपर्छ. र अर्को, जसले कमजोरी गर्यो यो व्यवस्थामा ऊ सजायको भागीदार हुन्छ के, तर कमजोरी गर्यो भने सिस्टम नै कोल्याप्स गर्ने, सिस्टम नै ध्वस्त पारिदिने, व्यवस्थै ध्वस्त पार्ने, व्यवस्थाले व्यक्तिले गरेको कमजोरी व्यवस्थाले चाहिँ सजाय भोग्नुपर्ने भन्ने हुन्छ र हुँदैन नि त. हस् म्याम, अमूल्य समय र विचारका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ यो अवसर दिनुभएकोमा. तपाईँलाई समेत पनि धेरै धेरै धन्यवाद. हस् दर्शकबिन, कार्यक्रम स्पेस सम्वादका लागि निर्धारित समय सकिएको छ. मेरा अतिथिलाई पुनः पनि धन्यवाद भन्दै कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु. स्पेस फोके टेलिभिजन हेर्दै गर्नुहोला.
नमस्कार।